ल आज चाहिँ यो हाम्रो नाच्चेमा रहेको एकदमै हाइएस्ट पुल एसियामै हाइएस्ट पुल भन्छ अरे है यहाँ तल रहेछ त्यसमा चाहिँ आज कस्तो पुल रहेछ हेर्नु पर्यो ए पुरा लडेर बेहाल छ है आउँदाखेरि गाइजहरूलाई अप्ठ्यारो बाटो हिँडेर पुलसम्म भिडियो गरेर देखाउनु पर्ने भयो जङ्गलै जङ्गल ओ माइ गॉड अब दादा हजुर पुगिसक्नु भएको छ फेरि उहाँ यस्तो गर्मीको मौसममा सर्पु नआए नि आउला जस्तो छ फेरि ठिन्छ अन्तिममा खराब के हो यस्तो धुप बालेको जस्तो गन्ध आउँछ त है ओ माई ओम नमः शिवाय ओम नमः शिवाय गुड लक ओहो यो उलिएर बान्ने भन्दा बिर्सेछ फेरि है दाइ खादा लिएर बान्ने भन्दा बिर्सेछ नि यो लट्ठीलाई चाहिँ यहीँ राख्नु पऱ्यो अब जाँदाखेरि लिने ओ माई ओ डेन्जर हेर बजार आऊ होला देखिएको छैन अब वाह ओ माई गॉड है यस्तो है कति हाइटमा छ ओ त्यहाँ त झन् बेसरी हावा चले जस्तो छ नि दाइ ओ माई यो नसकिँदो रहेछ जान ये ओ त्यहाँ नसकिँदो रहेछ ओ हाय मा ल कता खाँदा अरे त्यही त यार त्यो खाता लिएर आउनु पनि वैकल्पिक रोडको लागि बनायो कि टुरिस्टहरूको लागि यो मेन रोड हो त्यो रोड त वहाँ तल छ त अनि झारपान मेन रोड हो नि चामे जाने बाटो दिमाग खराब है दाइ सपनामा पनि यस्तो पुल त आउँदैन यार मलाई कति तल होला त त्यो पहिला हरेक वर्ष एउटा बाँस ल्याएर त्यहाँ नयाँ पुल बनाएको कि यहाँको उसले क्या मान्छेलाई होइन कि त्यहाँको के भन्नु साजी भन्नाले झाँक्री के भन्छ नि त्यो हरेक वर्ष फेर्ने अहिले यहाँ पुल बनाइदिएपछि तिनीहरू नि त्यो देखेन हरेक वर्ष चेन्ज गर्छ बाँसको आजभोलि यहाँ पुल बनाइदिए यहाँको चिज सबै काम गर्छ त्यहाँदेखि यता चाहिँ के पर्छ तिलिचो
तिल्चे जाने बाटो तिल्चे जाने बाटो हाम्रो हो कति हाइटमा छ त यार यो यार ओ माय हावा चल्दाखेरि तपाईँको ज्यानबाट हावा फुस्किँदो रहेछ नि ओ माय अब यहाँ आउँदैन त्यसलाई सुकाएर माथि गर्ने होला पारि जानुपर्छ आइपुग्यो हो भने मैले त सकेन पारि जान सकिँदैन र यार तीन चारचोटि लडेर दामी हेर पाहाड यति अग्लो बजार वहाँ तल छ अनि ल हेर दाइ हिँड्दै यस्तो थर्किरहेको छ ल आजको चाहिँ भ्लग डेन्जर भयो ज्यानै एकदमै काम्ने तरिकाले ओ माय ओ उता पारी गएर आउनु पर्ने रहेछ खोला मान्छे लड्दा लड्दा फोहोर भएर हिँड्न नसकेर आएको ल यति नै हो आजको ब्लग चाहिँ